नेकपाको स्थायी समिति बैठक 7 दिनका लागि स्थगित भएको छ, अर्थात् अब पार्टीभित्रको विवाद पनि 7 दिनका लागि स्थगित भएको। यसको दुईटा आयाम छ। पहिलो, हामीले दुवै अध्यक्षलाई एकताका लागि अझ थप समय लिनुहोस् ताकि तपाईहरु निष्कर्षमा पुग्नुहोस्। निष्कर्षमा नपुगिकन चाहिँ बैठकमा नफर्किनुहोस्, किनभने बैठकले र त्यहाँबाट हुने गणितीय जोडघटाउले अहिलेको अवस्थामा समाधान दिँदैन। समाधान तपाईहरुको टेबलमा छ, टेबलमा पर्याप्त समय लिनुहोस्। हामीले सुझाव दिएका थियौं, त्यो सुझावले कति काम गर्यो त्यो त म भन्न सक्दिन, तर पनि अहिलेको यथार्थ यही हो, पहिलो विषय। दोस्रो चाहिँ अस्ति रातिदेखि अविरल रूपमा परेको वर्षा र त्यसले सृजना गरेको बाढी पहिरो र तराईमा डुबानले यति बेला जनजीवन एकदम आक्रान्त भएको छ र अब मौसम पूर्वानुमान चाहिँ अझ केही दिन यो भीषण वर्षा हुन्छ भन्ने छ। यस्तो बेलामा देशमा के पनि भएको छैन भने जस्तो गरी बेखबर रहेर हामी चाहिँ पार्टीको आन्तरिक राजनीतिक समस्यामा अल्झिनु हुँदैन थियो। जहाँ जहाँ प्राकृतिक विपत्तिमा जनताहरू पर्नुभएको छ पार्टी त्यहाँ पुग्नु पर्थ्यो। त्यस अर्थमा चाहिँ यी दुईटै कुरालाई ध्यानमा राखेर बैठक स्थगित भएको भन्ने मलाई लाग्छ। अब समाधान ननिस्किसकेको कारणले अब समस्या पनि अलि पर सर्यो भन्न सकिएला, तर भन्छन् नि समयले घाउलाई निको पार्छ। आशा गरौँ यो समय बढ्दै जाँदा हामी अझ बढी रियलिस्टिक बन्न सकौँ, अझ बढी ठण्डा दिमागले समाधानका विकल्पहरू खोज्न सकौँ। यो समयले हामीलाई सहयोग पनि गर्छ भन्ने मलाई लाग्छ। 7 दिनपछि अब बैठक बस्दाखेरि यसरी नै बैठक सार्ने अवस्था होला कि नहोला? अब पछिल्लो समय दुवै अध्यक्षहरू एकदमै गम्भीरतापूर्वक बस्नु भएको छ। उहाँहरू दुवैले हामीलाई सुनाउनु भएको अनुभूतिमा पनि कुराकानीहरू खुलस्त भएका छन् भन्ने छ। समाधानको बिन्दुमा त पुगिसक्नु भएको छैन, तर यसो झ्याल खोलेर हेर्दा देशैभरिका कार्यकर्ताहरूको आवाज त पक्कै सुन्नुहुन्छ होला कि अहिले नेकपालाई तपाईहरुले कमजोर गराउनु पाउनुहुन्न, पार्टी विभाजन हुन पाउँदैन भन्ने कुरा देशभरका कार्यकर्ताहरूको आवाज अनुभूति पक्कै पनि सुन्नु भएको छ होला। त्यसले गर्दाखेरि चाहिँ यो बीचको अवधिमा हाम्रो आग्रह छ उहाँहरू अझ गम्भीरतापूर्वक बस्नुहोस्, समाधानका विकल्पहरू खोज्नुहोस्, बैठकमा आउँदा समाधान सहित सहमतिको प्रस्ताव सहित आउनुहोस्, हाम्रो शुभेच्छा छ। अब अनुभूति पनि भयो होला भन्ने लाग्छ। यस बीचमा मानौ देशमा कोरोना नै छैन जस्तो गरिकन, मानौ हामीले सीमा समस्याको एउटा नयाँ उचाइका साथ समाधानका लागि निर्णायक एउटा बिन्दुमा हामी प्रवेश गरेका छौँ भन्ने कुरालाई ख्यालै नगरिकन हामी मध्य बर्खामा छौँ र यसले सृजना गर्न सक्ने प्राकृतिक विपत्तिहरू प्रति पूर्ण रूपले बेखबर रहेर, या आज नेकपा जहाँ छ त्यो नेकपा कमजोर हुँदा नेपाली कम्युनिस्ट आन्दोलन मात्रै कमजोर हुने अवस्थामा छैन कि नेकपा कमजोर हुँदा मुलुकले हासिल गरेको राजनीतिक उपलब्धि, हाम्रो लोकतान्त्रिक गणतन्त्रको प्रणाली, यो संविधान र धेरै कुराहरू चाहिँ कमजोर हुन्छन्। घरको धुरी खाँबो भाँचियो भने घरै भाँचिन्छ, हेर्दा त एउटा खाँबो हो त्यो, तर उसले यसरी भार बोकेको हुन्छ कि त्यो भाँचियो कि त घरै भत्किन्छ भने जस्तो आज नेकपा त्यो ठाउँमा छ। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक अनुभूति गर्नु होला भन्ने हाम्रो अपेक्षा छ। बुधबार दुई अध्यक्षको भेटघाटमा उहाँहरू बीचको विवाद अझै बढेको भनेर सुन्नमा आएको थियो र त्यसपछि बिहिबार बैठक बस्न सकेन। अब स्थायी समितिबाटै निष्कर्ष खोजिनुपर्छ भन्ने निष्कर्षमा प्रचण्ड पुग्नु भएको भनेर पनि आएको थियो। यहाँहरूले प्रचण्डलाई भेट्दा कस्तो पाउनुभयो? हामीले यसबीचमा दुवै अध्यक्षलाई मैले भेटेको छु र बाहिर आएको भन्दा उहाँहरूको अनुभूति नितान्त फरक छ। त्यो कुनै विवाद भएर चाहिँ त्यस दिनको बैठक टुङ्गिएको होइन। कुरा खुलस्त हुँदा हरेकले आफ्ना योजनाहरू पनि सुनाउनु भयो होला, आफ्नो बटम लाइनहरू पनि सुनाउनु भयो होला, त्यो त हामीले अनुमान गर्न सक्ने कुरा भयो। तर फेरि बस्ने गरी नै उहाँहरू उठ्नुभएको हो। तर बाहिर समाचारहरू आइरहँदाखेरि कहिलेकाहीँ हामी आफै छक्क पनि पर्छौँ। म एउटा उदाहरण दिन्छु यहाँलाई। केही दिन अगाडि मन्त्री परिषदका साथीहरूसँग प्रधानमन्त्रीको एउटा अनौपचारिक बैठक भयो, जसमा प्रधानमन्त्रीज्यूले भन्नुभएको 3टा कुरा थियो।
एउटा मुलुकको परिस्थिति अलिकति गम्भीर छ, पार्टी एकता अलिकति अप्ठ्यारोमा परेको छ। म यो एकतालाई बचाउनको निम्ति अन्तिम समयसम्म प्रयत्न गर्छु। यो एकता असफल हुँदा धेरै कुराहरू असफल हुन्छ, पहिलो। दोस्रो, उहाँले सबै मन्त्री परिषदका सदस्यहरूलाई आह्वान गर्नुभयो, तपाईहरूले पनि एकतामा योगदान गर्नुहोस्। तेस्रो, तर प्रधानमन्त्रीले भन्नुभयो यति हुँदाहुँदै पनि यदि दुर्घटना रोक्न सकिएन भने तपाईहरूले एउटा बिन्दुमा आफ्नो बाटो मतलब क्लियर गर्नुपर्नेछ भन्नुभएको यति हो। तर बाहिर आउँदा म बाई वर्ड्स चाहिँ बदलिएर बाई फोर्स भन्ने आइपुग्यो भइसकेको थियो र उहाँले एकताका निम्ति अन्तिम समयसम्म प्रयत्न गर्छु, तपाईहरूले पनि योगदान गर्नुहोस् भन्नुभएका कुराहरू योजनाबद्ध ढङ्गले डिलिट भएका थिए। त्यसो भएर म बाहिर आएकै कुराहरूको आधारमा कुनै निष्कर्षमा पुग्दिनँ। मैले बुझेसम्म उहाँहरूको बिचमा निरन्तर संवाद भइरहेको छ, खुलेर संवाद भएको छ। सहमतिको बिन्दु भेटिएको छैन, यथार्थ हो, तर सहमति खोज्न चाहिँ प्रतिबद्ध हुनुहुन्छ भन्ने पनि उत्तिकै यथार्थ हो भन्ने मलाई लाग्छ। अहिलेसम्म दुई अध्यक्षले एकले अर्काका कुराहरूलाई राख्ने र सुन्ने परिस्थिति बनेको छ, तर सहमति कुन बाटोबाट गर्ने भन्ने अझै बाटो पत्ता लागेको छैन। त्यो बिन्दुमा अझै नपुग्नु भएकै देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूको बिचमा के विषयमा छलफल भयो होला, त्यसमा कस्तो पोजिसन राख्नुभयो होला कसले भन्ने बारेमा चाहिँ धेरै म चर्चा गर्न चाहन्न, त्यो अनुमानको विषय मात्रै भयो। तर यो बिन्दुमा आउँदा र अहिले प्रधानमन्त्री लाई को राजीनामा माग्दा उहाँलाई विभिन्न हिसाबले चाहिँ हटाउन खोज्दा त्यसले पार्ने बहुआयामिक प्रभावहरूको बारेमा चाहिँ सायद उहाँको राजीनामा माग्ने नेताहरूले पनि अलिकति रिभ्यू गरिरहनु भएको छ कि भन्ने म ठान्छु, मेरो अनुमान हो। किनभने अब प्रधानमन्त्रीको एउटा चाहिँ व्यक्तिगत प्रश्न मात्रै रहेन। हामीले अहिले एउटा नयाँ उचाइबाट अगाडि बढाइरहेको राष्ट्रियताको प्रश्न, मुलुकको राजनीतिक स्थिरता, हामीले बडो मुस्किलले हासिल गरेका राजनीतिक उपलब्धि जो अझै संस्थागत मतलब परिपक्व भइसकेका इरिभर्सिबल उल्टिन नसक्ने बिन्दुमा अझै पुगिसकेका छैनन्। ती धेरै कुराहरू चाहिँ प्रधानमन्त्रीको यो पदसँग उहाँको निरन्तरतासँग जोडिएको कुरालाई सायद नेताहरूले अनुभूत गर्नुभएको छ होला भन्ने मलाई लाग्छ। अहिलेको स्थिति हेर्दा एउटा उचाइमा पुगेर एउटा स्थितिमा चाहिँ मागहरू अगाडि बढाइयो। अब यसलाई कहाँनिर गएर ल्यान्ड गर्ने र सबैले सम्मानजनक एउटा चाहिँ अनुभूति गर्ने खालको के एउटा चाहिँ उपाय खोज्ने भन्ने प्रश्नका वरिपरि घुमिरहेको छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद म छाड्दिनँ भनेर भन्नुभएको छ भने अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले दुई मध्ये एक त जसरी पनि छोड्नुपर्छ भनेर भनिरहनु भएको छ। यो बिचमा सहमतिको सूत्र कसरी पत्ता लाग्छ? अब म धेरै यस विषयमा प्रवेश किन गर्न चाहन्न भने हामीले दुवै अध्यक्षलाई विश्वास गरेर समाधान तपाईहरूले नै खोज्नुहोस् भनेका छौँ। तर एउटा मेरो प्रति प्रश्न यहाँलाई, तपाईले जवाफ दिनु पर्दैन, तर मैले नबुझेको प्रश्न, यदि 16 गतेको बैठकमा प्रश्न उठे जस्तै केही नेताहरूले निष्कर्ष सुनाउनु भए जस्तै यदि प्रधानमन्त्री राज्य चलाउनको निम्ति पनि र पार्टी अध्यक्षको रूपमा पार्टी चलाउनु पनि उहाँ नसक्ने ठाउँमा पुग्नु भएको हो भने दुईटा मध्ये एउटा भए पनि छोडिदिनुस् भन्ने कुराको के अर्थ हुन्छ र? यो त भृकुटी मण्डपको कपडा पसलमा गएर कपडाको मोलमलाई गरे जस्तो भयो। यो उचित भएन। हामीले हेर्नुपर्ने कुरा भनेको के हो भनेदेखि हामी जब विधिको कुरा गर्छौँ भने हामीले विधिलाई फलो गर्नुपर्ने हुन्छ। विधि फलो गर्ने भनेको के हो भने प्रधानमन्त्री केपी शर्मा ओली त्यत्तिकै पार्टी अध्यक्ष भएको होइन नि त। 71 साल असरमा पार्टीको 9औं महाधिवेशन भयो। तीव्र प्रतिस्पर्धाको बिचमा बिमारी अवस्थाको मान्छेले अध्यक्ष जित्नुभयो र उहाँ अध्यक्ष भइसकेपछि तत्कालीन नेकपा एमाले पहिलो राजनीतिक पार्टी बन्यो। स्थानीय चुनावमा एक्लै लडेर गठबन्धनको विरुद्ध। अर्थात् त्यो दुईटा लेजिटिमेसी सहित महाधिवेशनबाट निर्वाचित अध्यक्ष र मुलुकमा जनमत प्राप्त पहिलो पार्टीको प्रमुखको हैसियतले आज नेकपाको 1 नम्बरको अध्यक्ष हुनुभयो हो नि त। प्रचण्डको हकमा पनि त्यही हो।
तपाईँलाई 1000 कुरा मन नपर्ला, तर एउटा महाधिवेशनबाट निर्वाचित अध्यक्ष र मुलुकको दोस्रो वामपन्थी शक्तिको प्रमुखको हैसियतले उहाँ पार्टीको अध्यक्ष हुनुभएको हो। यदि कसैलाई अध्यक्षबाट हामीले भनौँ न हटाउने हो भनेदेखि हामीले महाधिवेशन पर्खिनुपर्छ। छिटो गर्न सक्छौँ हामी, किनभने एकताको महाधिवेशन गर्ने भनेका छौँ, सहमतिबाट गर्ने भनेका छौँ, भनिसकेपछि त्यो जति छिटो पनि गर्न सकिन्छ। दोस्रो, प्रधानमन्त्री बन्ने या हटाउने थलो भनेको मुलुकको निर्वाचित निकाय अर्थात् संसद हो, प्रतिनिधि सभा हो। त्योभन्दा बाहिरबाट हामीले अरू ढङ्गले गर्न खोज्यौँ भने त्यसले समाधान दिँदैन। प्रधानमन्त्रीज्यूले यही विधितिर बारम्बार उहाँले भन्नुभएको हो। मैले विधिको कुरा गर्दा दोस्रो औचित्यको कुरा गर्नु पर्यो नि त। आज यस कारणले प्रधानमन्त्रीले पदत्याग गर्नुपर्ने कि उहाँको नेतृत्वमा नेपालले केही ऐतिहासिक र अभूतपूर्व कामहरू गर्यो जसको आम जनतामा ठुलो समर्थन छ, त्यस कारणले दण्डित हुनुपर्ने भन्ने कुराको त कहीँ कतै पुष्टि हुँदैन। त्यस कारणले ठिक छ, अब पार्टीभित्र छलफल गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रधानमन्त्रीको पनि आलोचना गर्न पाइन्छ, तर त्यसको एउटा र्यासनल, त्यसको तर्क सम्मत एउटा चाहिँ आधारहरू हुनुपर्छ भन्ने म ठान्छु। यहाँले प्रधानमन्त्रीलाई हटाउने भने प्रतिनिधि सभाबाट जानुपर्छ, बाहिरबाट होइन भन्नुभएको थियो। कतै त्यो संसदीय दलमा बहुमत पुर्याएर देखाउनुपर्छ भन्ने हो कि अथवा होइन? होइन, मैले बिल्कुल मैले विधिको कुरा गरेको हुँ। अब पहिलो कुरा त हामीले बुझ्नु जरुरी हुन्छ, नेकपाको आजको समस्याको समाधान अल्पमत र बहुमतबाट हुँदैन। हामीले विधान बनाइरहँदाखेरि महाधिवेशनसम्म सहमतिका आधारमा अगाडि बढ्ने र एकता महाधिवेशन पनि सहमतिका आधारमा गर्ने भन्ने कुरा भुलचुकमा लेखेका होइनौँ। यहाँलाई थाहा छ कि गएको निर्वाचनले नेकपा एमालेलाई निकै ठुलो शक्तिको रूपमा र तत्कालीन माओवादी केन्द्रलाई चाहिँ तेस्रो शक्तिको रूपमा स्थापित गर्यो। तर हामीले झन्डै हाराहारीको शक्ति हिसाबले पार्टी एकता गऱ्यौँ। तर पनि अब कमिटीहरूमा त सङ्ख्या त फरक छ। यदि सचिवालयकै कुरा गर्नुहुन्छ भने साबिक एमालेबाट 6 जना हुनुहुन्छ, साबिक माओवादी केन्द्रबाट 3 जना हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस्, हामीले हरेक कुरालाई अल्पमत बहुमतको आधारमा फैसला गर्दै जान्छौँ भन्ने विधि राखेको भए त्यो एकताको स्पिरिट प्रतिनिधित्व हुन्थ्यो, अथवा तत्कालीन माओवादी केन्द्रले आफूलाई सुरक्षित महसुस गरेर उहाँहरूले चाहिँ एकतालाई स्वीकार गर्नुहुन्थ्यो। वार्तामा अध्यक्ष कमरेड प्रचण्डले चाहिँ स्पष्ट ढङ्गले भन्नुभयो त्यति बेला, हामीलाई 40% नभइकन केन्द्रमा कसरी एकता अगाडि बढाउन सकिन्छ, किनभने एउटा भोलि केही अप्ठ्यारो पर्यो भनेदेखि हामी सुरक्षित त हुनु पर्यो नि त। बहसमा यी कुराहरू पनि आएका थिए, तर त्यो कुरा जान्दा जान्दै पनि हामी एकतामा किन गयौँ भने प्राविधिक हिसाबले पार्टी जोगिने होइन, बस्नै नसक्ने परिस्थिति भयो भने अब त्यसले त एउटा निकास त खोज्छ। हिजो विधान तयार गर्दाखेरि यो कुरा जब हामीले स्वीकार गरेका छौँ भने आज आफूलाई अलिकति अनुकूल पर्यो, त्यसो भएको हुनाले म गणितको चाहिँ डन्डा प्रयोग गर्छु भन्नु मिल्दैन। त्यस भएर मैले एकताको स्पिरिटका आधारमा पनि भनेको हुँ। दोस्रो कुरा भनेको चाहिँ फेरि पनि मुलुक त विधिका आधारमा चल्नुपर्छ, पार्टी पनि विधिको आधारमा चल्नुपर्छ। हामीले चाहिँ अन्य ठाउँहरूबाट यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्ने कुराहरू चाहिँ गर्न सक्दैनौँ, गर्नु हुँदैन। त्यसो गर्यो भने हामीले लोककथामा डोकोको कथा त पढेका छौँ नि त। हजुरबालाई फाल्दा प्रयोग हुने डोको बाहुला फाल्दा पनि प्रयोग हुनसक्छ। त्यो गल्ती नगरौँ हामीले। अहिले एकताको एउटा अलिक संवेदनशील चरणबाट हामी गुज्रिरहेका छौँ। यसलाई सुदृढ गरौँ। निश्चय नै एउटा बिन्दुमा एकता परिपक्व भइसकेपछि कमिटीहरू फेरि सके सहमति नभए अल्पमत बहुमतकै आधारमा चल्छन्। त्यो सदाका निम्ति हामीले सहमति भनेको पनि होइन। तर आज एकताको प्रक्रिया नटुङ्गिन्जेल तपाईँले गणितको सूत्र प्रयोग गर्न थाल्नुभयो र अहिले मसँग चाहिँ गणित छ, गणित अनुकूल छ भन्नुभयो भनेदेखि क्षणिक आत्मतुष्टि त्यसले देला, तर त्यसले दीर्घकालीन समाधान दिँदैन। उहाँहरू बिचको विवाद समाधानतर्फ जाँदा हामीले कसरी भन्न सक्छौँ कि 20को 19 भएको छ कि छैन? होइन, अब कुनै बेला एकदमै तिखो, अब ठ्याक्कै त्यो शब्द प्रयोग गर्नु उचित होला नहोला, तर एक किसिमले वाकयुद्धको अवस्थाबाट वार्ताको टेबलमा सौहार्दतापूर्वक उहाँहरू कुराकानीमा अगाडि बढ्नु भएको छ भनिसकेपछि 20को 19 होइन कि मैले हेर्दा त 20को 16-15 नै भइसक्यो। तर पनि एउटा यथार्थ हो कि समाधानको ठ्याक्कै बिन्दु पहिलाइसक्नु भएको छैन। तर देशभरका कार्यकर्ताहरूको एक किसिमले अनुरोध
सहितको दबाब छ। पार्टीभित्र केही साथीहरूका कुराहरूलाई एकातिर पन्छाउने हो भनेदेखि सबै नेता कार्यकर्ताहरू एकदमै जिम्मेवारपूर्ण ढङ्गले सहमति खोज्न लागिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ समाधान उन्मुख छ भन्ने नै म ठान्छु। तर मैले अघिल्लो प्रश्नमा मैले यहाँलाई भने जस्तो मुलुकमा अस्थिरता मचाउन चाहनेहरू, नेकपालाई कमजोर गर्न चाहनेहरू विभिन्न ढङ्गले सक्रिय छन्। अब नेताहरू त्यो स्थितिबाट कति सतर्क भएर जोगिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा पनि त्यसमाथि भर पर्छ। कहिलेकाहीँ पार्टीभित्र अब विचार समूहहरू या गठबन्धनहरू बन्छन्। कहिले ती गठबन्धनहरूले समाधान दिन्छन्, कहिले ती गठबन्धनहरू आफै समस्याका कारक बन्छन्। त्यस्ता अस्थायी प्रयोजनका निम्ति बनेका या विभिन्न उद्देश्य एक ठाउँ जम्मा भएर बनेका गठबन्धनहरूलाई पनि पर्दा छिचोल्दै कति स्वतन्त्र र विवेक समेत निर्णय नेताहरूले गर्नुहुन्छ। यी धेरै कुराहरू त्यसमाथि भर पर्ला। तर म चाहिँ आशावादी छु। जसरी अहिले प्रधानमन्त्री अथवा अध्यक्षबाट केपी ओलीले एउटा पद छोड्नुपर्छ अथवा उहाँले राजीनामा दिनुपर्छ भनेर जसरी उठाइरहेको छ नि एउटा पक्षबाट, त्यो सम्भव छ कि छैन? मैले हेर्दा त्यो सम्भव देख्दिनँ होइन। त्यसो भएको हुनाले चाहिँ फेरि पनि म भन्छु, अब सहमति खोज्ने जिम्मा अध्यक्षहरूलाई, दुईजना अध्यक्षलाई नै भएको हुनाले उहाँहरूले चाहिँ कुनै उपाय खोज्नुहुन्छ। तर मैले चाहिँ जनतालाई दिएको बाचा कबुल छोडेर त्यसलाई बिर्सेर अहिले सरकार परिवर्तनको खेलमा हामी लाग्छौँ भने त्यो एउटा ठुलो भुल हुनेछ हाम्रो भन्ने म ठान्छु। यहाँनिर म यहाँलाई स्मरण गराउँ, गएको अप्रिल 3मा संयुक्त राष्ट्रसङ्घका महासचिवले एउटा विश्वव्यापी कल गर्नुभयो, ग्लोबल कल फर सिजफायर भनेर। उहाँले भन्नुभयो कोरोना महामारी आज एउटा सिङ्गो मानव जातिका लागि यति डरलाग्दो चुनौती बनेर आएको छ। आज हाम्रो मुख्य शत्रुको रूपमा यो खडा भएको छ। त्यस भएर राष्ट्रहरू तपाईँहरूले आपसी द्वन्द्व अन्त्य गर्नुहोस्। राष्ट्रभित्रका पक्षहरू, द्वन्द्वरत पक्षहरू तपाईँहरूले द्वन्द्व बन्द गर्नुहोस्। कोरोना महामारीको बिचमा शत्रु राष्ट्रहरू समेत सहकारी गरिरहेका छन्। अनि हामी आज सरकार परिवर्तन गर्न यो खालको चाहिँ गतिविधिमा लाग्छौँ भन्ने हो भने हामीले जवाफ दिनु पर्दैन र भोलि जनतालाई। त्यसकारणले यो विषय चाहिँ एउटा सकारात्मक निष्कर्षमा टुङ्गिन्छ भन्ने म ठान्छु।